यस कार्यक्रमका प्रायोजक डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। नमस्कार, BMSD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। निर्देशक नेत्र सन्त्यालको निर्देशनमा बन्न लागेको चलचित्र भुइँफुलको हिजो राजधानीमा एक कार्यक्रमको बीच शुभमुहूर्त सम्पन्न गरिएको छ। द्वन्द्वकालमा विस्थापित भएर मधेसमा बसोबास गर्न आइपुगेका विभिन्न समुदाय, विशेष गरी दलित समुदायमा हुने उतार चढाव तथा राज्यले गरेको विभेदमाथिको कथामा आधारित रहेर चलचित्र भुइँफुलको निर्माण गरिन लागेको चलचित्रका निर्देशक नेत्र सन्त्यालले उक्त शुभमुहूर्त कार्यक्रममा बताएका छन्। सदाबहार सुन्दरी नायिका करिश्मा मानन्दरले मुहूर्त गरेको चलचित्रको प्रस्तुतकर्तामा सरिता राई रहेका छन्। काठमाडौँ, धरान र झापामा छायाङ्कन गरिने उक्त चलचित्रको निर्माण टिम वैशाख 25 गतेबाट फ्लोरमा जाने पनि बताइएको छ। निर्देशक स्वयंको कथामा निर्माण हुन लागेको उक्त चलचित्रमा रामेश्वर हुमागाईको छायाङ्कन, रमेश खड्काको सङ्गीत रहनेछ। निर्देशनमा विनय पौडेलले निर्देशक नेत्रलाई सघाउने बताइएको छ। उर्मिला बान्तवा राईको लगानीमा निर्माण हुन लागेको चलचित्र भुइँफुलमा गोविन्द प्रभात, नरेन खड्का, तुलसा थापा, दिपेन्द्र दनौल, चन्दा राई लगायत कलाकारहरूको अभिनय रहनेछ। साथै चलचित्र भुइँफुलको कार्यक्रममा उपस्थित भएकी नायिका करिश्मा मानन्दरले चलचित्रले उठान गर्न खोजेको विषयवस्तु मन परेको बताइन्। उनले चलचित्रको कथावस्तु मन परेकोले मुहूर्त कार्यक्रममा आफू सहभागी भएको बताउँदै चलचित्रको प्रिमियरमा पनि बोलाउन अनुरोध पनि गरेकी थिइन्। यतिबेला नेपाली चलचित्रको घरेलु बजारमा निर्देशक मिलन चाम्सको निर्माण र निर्देशनमा निर्मित चलचित्र वीर विक्रम 2 चर्चाको विषय बनिरहेको छ। चलचित्रको प्रचारको क्रममा सार्वजनिक गरिएको गीत सङ्गीत र चलचित्रको टेलरले नेपाली चलचित्रको बजारमा राम्रो हाइप बनाएपछि उक्त चलचित्र चर्चाको विषय बन्न सफल भएको हो। साथै जेठ 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र वीर विक्रम 2 को निर्माण टिम कलाकार यतिबेला चलचित्रको प्रदर्शन मिति नजिकैसँगै चलचित्रको प्रचारमा व्यस्त रहँदै आएका छन्। चलचित्रको निर्माण युनिट यतिबेला चलचित्रको प्रचार गर्दै विभिन्न सहरहरूमा कन्सर्टको आयोजना गर्दै आइरहेका छन्। यसै क्रममा चलचित्र वीर विक्रम 2 का कलाकार तथा निर्माण टिमले शुक्रबार पोखरा र शनिबार चितवनमा कन्सर्टको आयोजना गर्दै त्यहाँ उपस्थित दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका छन्। साथै उक्त चलचित्रका कलाकार र निर्माण टिम पोखरा र चितवनमा कन्सर्ट सकेर आइतबार काठमाडौँ फर्किएका छन्। निर्माण टिमले आयोजना गरेको पोखरा र चितवनको कन्सर्टमा चलचित्रका प्रमुख पात्र नायक पल्सा, नाजिर हुसेन, नायिका वर्षा शिवाकोटीको साथमा कलाकार बुद्धि तामाङ, बाल कलाकार मनिष, गायक दीपक लिम्बुको सहभागिता रहेको थियो। उक्त कन्सर्टमा कलाकारहरूले चलचित्रमा समावेश गीत पिरतीको मिठो तिर्सना, बोलको गीतमा नृत्य गर्नुका साथै पत्रकार भेटघाट कार्यक्रमको पनि आयोजना गरेको थियो। चलचित्र वीर विक्रम 2 को सफलतापछि निर्माता तथा निर्देशक मिलन चाम्सको निर्माण तथा निर्देशनमा निर्मित चलचित्र वीर विक्रम 2 निर्माण घोषणादेखि नै चर्चामा आउन सफल भएको थियो। चलचित्रमा पल्सा, वर्षा शिवाकोटीसँगै नाजिर हुसेन, बुद्धि तामाङ, देशभक्त खनाल, पिनिसा भण्डारी, गौरव शाह, मनिष लिम्बू, विनोद सुवेदी खत्री, सन्तोष खनाल, मनोज केसी लगायत कलाकारहरूको अभिनय रहेको छ। दर्शकबिन, हामी मनोरञ्जन समाचारको साथमा छौँ। समाचारमा खबरहरूको सिलसिला बाँकी नै छ। अहिलेलाई भने बेला भएको छ एउटा छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याकटोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेड पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका
ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र बिएम एचडी टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् बिएम एचडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएम एचडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएम एचडी टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकबिन, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग। निर्देशक मदन घिमिरे निर्देशित चलचित्र काउसोको नयाँ प्रदर्शनी मितिलाई निर्माण पक्षले सार्वजनिक गरेको छ। यसअघि वैशाख 20 गतेबाट प्रदर्शनमा आउने भनिएको उक्त चलचित्र अब जेठ 17 गते प्रदर्शनमा आउने बताइएको छ। साथै चलचित्र काउसोको निर्माण टिमले सार्वजनिक गरेको पूर्व घोषित मितिमा संसारले निर्माण गरेको बहुप्रतीक्षित चलचित्र दाल भात तरकारी आएपछि उक्त चलचित्रको निर्माण टिमले उक्त चलचित्रको प्रदर्शनी मितिलाई केही हप्ता पछाडि सारेको बताइएको छ। अनर्ब फिल्म्स प्रोडक्सन प्रणालीको प्रस्तुति रहेको चलचित्र काउसोमा सबिन श्रेष्ठ, अर्जुन गुरुङ, अनुप प्राजुली, रामचन्द्र अधिकारी, सुरेन्द्र अधिकारी, नवीन आचार्य लगायत कलाकारहरूको अभिनय रहेको छ। अनर्ब बस्नेत प्रस्तुतकर्ता रहेको र कमेडी जनारामा निर्माण भएको उक्त चलचित्रका निर्मातामा सीताराम तिमल सिन्हा, ज्याक र भगवान खत्री रहेका छन्। निर्देशक घिमिरेको कथा रहेको चलचित्रमा पटकथा तथा संवाद भोलाराज सापकोटाको, विकास चौधरीको सङ्गीत, शङ्कर महर्जनको द्वन्द्व निर्देशन, विक्रम स्वाहारको नृत्य, रामेश्वर हुमागाईको छायाङ्कन, नवीन निरोलाको सम्पादन रहेको छ। लगभग 3 वर्ष अगाडि निर्माण भएको चलचित्र पसिना वैशाख 27 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउनका लागि तयारी अवस्थामा रहेको छ। विभिन्न कारणले प्रदर्शनी मिति पटक पटक सारिएको उक्त चलचित्र मजदुरहरूको कथा व्यथामा आधारित रहेर निर्माण गरिएको छ। अभिनेता गौरव पहाडी र अभिनेत्री अनु शाहलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रलाई चलचित्र नैना रेशम, सिसा लगायतका चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक आरबी खत्री शरदले निर्देशन गरेका छन्। चलचित्रको प्रसारको क्रममा उक्त चलचित्रमा समावेश गीत, सङ्गीत र चलचित्रको ट्रेलरलाई निर्माण पक्षले सार्वजनिक गरिसकेको छ। जुन सार्वजनिक गरेको गीत, सङ्गीत र ट्रेलरले चर्चा पाउन पनि सफल भइरहेको छ। साथै चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा चलचित्रका निर्देशक आरबीले चलचित्रले उठाएको कथामा जो कोहीले चलचित्र बनाउन हिम्मत नगर्ने र अहिलेको अवस्थामा पसिनाको कन्टेन्ट एकदमै रिस्क कन्टेन्ट रहेको बताएका छन्। साथै आफूहरूले उक्त चलचित्र कमाउने उद्देश्यले भन्दा पनि समाजमा सन्देश दिनका लागि बनाएको बताएका छन्। सरोज अर्याल, रवि गिरी, ध्रुव कोइराला, शारदा गिरी लगायतका कलाकारहरूको पनि अभिनय रहेको चलचित्रमा रामकेसीको छायाङ्कन, राजन राज सिंहकोटी, दीपक शर्मा र धीरज राईको सङ्गीत, नवीन निरोलाको सम्पादन, शिव विक र राजीव समीरको नृत्य, देव महर्जनको द्वन्द्व निर्देशन रहेको छ भने चलचित्रका निर्मातामा शान्ता ढकाल, कार्यकारी निर्मातामा सञ्जय महतो रहेका छन्। चलचित्र सानो मनमा समावेश पहिलो गीतलाई चलचित्रको निर्माण टिमले चलचित्रको प्रसारको क्रममा सार्वजनिक गरेको छ। असार 20 गतेलाई प्रदर्शनी मिति तय गर्दै आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र सानो मनमा समावेश रानु कमर बोलको गीतलाई निर्माण टिमले सार्वजनिक गरेको हो। अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री शिल्पा मास्केले कमर मर्काएको देख्न पाइने सार्वजनिक गरिएको गीतलाई साजन सिंहले निर्देशन गरेका छन्। रोमन बच्चाचार्य र सीमा राईको स्वर रहेको उक्त गीतमा
गीतमा रवि मल्ल र गायक बजाचार्यको शब्द, कल्याण सिंह र रोमन बजाचार्यको सङ्गीत रहेको छ। निर्देशक सुयोग गुरुङको निर्देशनमा निर्मित चलचित्र सानो मनमा अभिनेता आयुष्मान र अभिनेत्री शिल्पाको साथमा गौरी मल्ल, विशाल पहाडी, शिशिर वाङदेल, रश्मि भट्ट, सक्षम कृष्ण सुवेदी, कृष्ण भक्त महर्जन, लक्ष्मी भूषाल लगायत कलाकारहरूको अभिनय रहेको छ। ओपिजी फिल्म्स, A+ इन्टरटेनमेन्ट र हाइटेक इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्मित चलचित्रमा सुयोग गुरुङ र मिलन श्रेष्ठको सम्पादन, नगेश कणेलको VFX, समीर सुनवार र निर्देशक गुरुङको कथा लेखन, आलोक शुक्लाको छायाङ्कन रहेको छ। काठमाडौँ, भैरवा, हङकङ र मकाउमा छायाङ्कन गरिएको उक्त चलचित्रका निर्मातामा योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्दर रहेका छन्। हस् त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BM HD टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। इस कार्यक्रम का Entertainment Private Limited, New Road, Kathmandu।